Hello everyone, welcome to my new video. आजको भिडियोमा हामीहरू प्रोपोगेन्डा टेक्निक्स इन टुडेज एडभर्टाइजिङ अध्ययन गर्ने छौं। यो प्राय धेरै वर्षहरुमा सोधिएको क्वेशन हो। त्यसैले भिडियोलाई पुरै हेरिदिनु होला and please don't forget to like, share and subscribe my channel. है त। What is propaganda technique? यो प्रोपोगेन्डा टेक्निक भनेको के हो भन्दाखेरि it is a set of strategies designed to persuade someone to believe in an idea, support a cause or buy a product. Main त यो प्रोपोगेन्डा टेक्निक्स को मकसद भनेको के हो भन्दाखेरि to influence buying decision. मान्छेलाई कुन सामान किन्ने भन्ने कुरामा दुविधा भइरहेको हुन्छ किनभने धेरै कम्पनीहरु छ हैन। त्यस्तो अवस्थामा यो टेक्निक्सहरुले चाहिँ मान्छेलाई पर्सुएड गर्छ, कन्भिन्स गर्छ। They influence buying decision of the customers. It is designed to influence or manipulate people. र जुन कुरा चाहिँ सत्य छ नि, मेन त्यो सत्य कुरालाई नै अलिकति बढाइ चढाइ गरेर तिनीहरुले त्यसरी इन्फ्लुएन्स गर्ने गर्छ। There are so many types of propaganda techniques. तर यो भिडियोमा हामीले धेरै नचाहिने त्यो टेक्निक्सहरु अध्ययन गर्दैनौ। एक्जाममा 6-7 वटा टेक्निकहरु राम्रोसँग लेख्यो भने राम्रै मार्क्स आउँछ। त्यसैले जम्मै 6-7 वटा टेक्निक्स मात्रै हामीहरुले थाहा पाएर लेख्यो भने भयो। र धेरै टाइप्सहरु मध्ये सबैभन्दा पहिला ब्यान्डवेगन छ। यो भनेको के हो भन्दाखेरि सबैले गरिरहेको छ। इट इज अन ट्रेन्डिङ। फेसन नै यही हो, ट्रेन्डिङमै यही छ। के चलिरहेको छ भन्दा यो चलिरहेको छ। त्यसैले सबैले यो युज गरिरहेको छ भने व्हाई नट यु भन्ने टाइपको टेक्निक हो यो। जस्तो कि एडभर्टाइजर्स नो दैट इट इज ह्युमन नेचर टु नट टु वान्ट टु बी द वान लेफ्ट आउट। जस्तो कि स्कुल कलेजमा कुनै पिकनिक कार्यक्रम भयो मानिलियौ, त्यो कार्यक्रममा क्लासको सबै साथीहरु गइरहेको छ, तपाईलाई जानै मन छैन, तपाईलाई त्यहाँ गएर एकदम अक्वर्ड फिल हुन्छ, तपाई त्यसमा इन्ट्रेस्ट नै हुनुहुन्न, तैपनि जानै पर्ने अवस्था सिर्जना हुन्छ। त्यहाँ बाध्यताले पनि तपाई जानै पर्छ कि जानै मन छैन जानु पर्छ, किन सबैजना गइरहेको छ, एभ्रीवन इज गोइङ। त्यो जस्तै सिचुएसन क्रिएट गराउने टेक्निक र सबैले गरिरहेको छ। द ड्रिंक एभ्रीबडी नोज, द ड्रिंक एभ्रीबडी ड्रिंक्स। त्यस्तै गरी अब जुत्ता हेर्नुस्, जस्ट डु इट, एभ्रीवन एल्स डिड। सबैले यस्तै गरिरहेको छ, सबैले यही जुत्ता लगाइरहेको छ, तपाई पनि लगाउनुस्। मान्छेले के सोच्छ, राम्रो भएर त लगाएको होला नि, सबैले लगाइरहेको छ भनेपछि त यु क्यान ट्रस्ट द्याट प्रोडक्ट हैन। अर्को छ टेस्टिमोनियल। यो टेस्टिमोनियल भनेको चाहिँ के हो भन्दाखेरि सधैँ आफ्नो सामानको राम्रो व्याख्या गरेर पनि हुँदैन। त्यो सामानलाई इन्डोर्स गरिदिने व्यक्ति, एडभर्टाइज गरिदिने व्यक्ति पनि भरपर्दो हुनुपर्छ। र यो टेक्निकले त्यो कन्सेप्टलाई युज गर्छ कि सेलिब्रिटीहरुको युज गर्छ, फेमस पर्सनहरुको युज गर्छ। धेरै साथीहरुले, धेरै मान्छेहरुले सानीमा ब्याङ्कमा खाता खोल्छन्। किनभने हरिवंश आचार्यज्यू र हाम्रो मदन कृष्ण श्रेष्ठज्यू धेरै जनाको एकदम आइडल हुनुहुन्छ। र म अर्को एउटा इक्जाम्पल दिन चाहन्छु। मलाई दाँतको समस्या छ, टुथपेस्ट चाहिरहेको छ, मैले र्यान्डम व्यक्तिले रेकमेन्ड गरेको टुथपेस्ट प्रयोग गर्छु होला कि डेन्टिस्टले रेकमेन्ड गरेको टुथपेस्ट युज गर्छु होला त? अभियसली मैले मात्रै हैन, यहाँहरुले पनि डेन्टिस्टले नै प्राय रेकमेन्ड गरेको टुथपेस्ट युज गर्नुहुन्छ किनभने वी क्यान ट्रस्ट देम। त्यस्तै गरी मान्छेहरुले
विशेष गरी त मान्छेहरू विभिन्न कलाकारहरूको विभिन्न सेलिब्रिटी फेमस पर्सनहरूको फ्यान हुन्छन् र सेलिब्रिटी अनि फेमस पर्सनहरूले त्यो सामानलाई इन्डोर्स गर्ने बित्तिकै मान्छेले त्यो सामानलाई सजिलै किन्ने गर्छ। सो दिस इज वान अफ द टेक्निक। र थर्ड नम्बरमा रहेको छ नेम कलिङ। नेम कलिङ भनेको चाहिँ कस्तो भन्दाखेरि सेइङ ब्याड थिङ्स अबाउट युर कम्पिटिटरको विषयमा केही नराम्रो कुराहरू पुटिङ द अदर पार्टी डाउन कि इफ द प्रोडक्ट इज एबल टु क्रिएट नेगेटिभ इमेज अगेन्स्ट अदर प्रोडक्ट, त्यो उनीहरूको प्रोडक्टको लागि त प्लस पोइन्ट भयो नि होइन। सो नेम कलिङ युजेज एडभर्टिजमेन्ट वार विथ अदर प्रोडक्ट्स इन द मार्केट। एडभर्टिजमेन्ट वार भन्दा पनि हुन्छ एक किसिमले। यहाँहरूले इक्जाम्पलमा देख्न सक्नुहुन्छ। इक्जाम्पलमा के छ भन्दाखेरि कोक र पेप्सी छ। पेप्सीमा चाहिँ सजिलै पाइप गइरहेको छ होइन, तर कोकमा गएको छ त छैन, पाइप नै जान डराइरहेको छ। यसरी यो एडभर्टिजमेन्टले कोकलाई चाहिँ हल्का डाउन गरिरहेको छ कि, अनि इट इज बिङ सक्सेसफुल इन क्रिएटिङ नेगेटिभ इमेज अगेन्स्ट दिस कोक, जसले गर्दाखेरि मान्छेले कोक नभएर कसलाई युज गर्ने भयो, कुन चाहिँ ड्रिङ्क खाने भयो, पेप्सी खाने भयो। हो यसरी एडभर्टाइज गर्ने टेक्निकलाई भन्छ नेम कलिङ टेक्निक। र अर्को नम्बरमा रहेको छ ग्लिटरिङ। अब ग्लिटरिङ टेक्निकमा चाहिँ के हुन्छ भन्दाखेरि फ्यान्सी वर्ड्सहरूको युज हुन्छ कि, जुन चाहिँ हाम्रो आस्थासँग सम्बन्धित हुन्छ, जुन चाहिँ हाम्रो भ्याल्युज होइन, ट्रेडिसन्ससँग सम्बन्धित, मान्छेको सेन्टिमेन्टसँग सम्बन्धित, भावना इमोसनसँग सम्बन्धित वर्डहरू, त्यस्तो वर्डहरूलाई युज गर्ने बित्तिकै मान्छेको सजिलै कन्भिन्स हुने गर्छ। मान्छेलाई अरू केही भन्नै पर्दैन, सामानको क्वालिटी कुरा अरू कुरा गर्नै पर्दैन, मान्छे सजिलै पर्सुएट भइहाल्छ। यो टेक्निक नै के हो भन्दाखेरि ग्लिटरिङ टेक्निक। यो टेक्निकमा चाहिँ नो निड टु प्रोभाइड सपोर्टिङ रिजन कि द बेस्ट कफी फर यु भनेको छ, द बेस्ट कफी फर द बेस्ट पिपल। सबैलाई बेस्ट हुन मन लाग्छ, त्यही भएर बेस्ट कफी खाइदिनु। र अर्को नम्बरमा रहेको छ कार्ड स्टेकिङ। यो कार्ड स्टेकिङमा चाहिँ के हुन्छ भन्दाखेरि यो टेक्निकमा चाहिँ सर्टेन फ्याक्ट्सहरूलाई चाहिँ हटाइन्छ अनि हिडन चार्जेसहरूलाई पनि हटाउँछ। दे ओन्ली टक अबाउट द बेनिफिट्स अफ देयर प्रोडक्ट। फल्टहरू, उनीहरूको विकनेसहरूलाई चाहिँ हटाइदिन्छ, लुकाइदिन्छ, ढाकिदिन्छ, खालि के कुरा देखाउँछ, दे ओन्ली टक अबाउट द बेनिफिट्स अफ देयर प्रोडक्ट एन्ड सर्भिसेस। यो इक्जाम्पलमा हेर्न सक्नुहुन्छ यहाँहरूले। बर्गर किङ भनेको छ होइन, बिग टेस्ट लेस फ्याट भनेको छ। लेस फ्याट हुने बित्तिकै कसरी बिग टेस्ट हुन्छ? फ्याट घटाउने बित्तिकै टेस्ट त घटिहाल्छ होइन। टेस्टी बनाउनको निम्ति फ्याट चाहिन्छ, तर यो फ्याक्टलाई चाहिँ लुकाइन्छ, अडियन्सहरूले पनि सजिलै नोटिस गर्न गर्दैन पनि। र यस्तो टेक्निकद्वारा मान्छेलाई फ्याट कम भएको सामानहरू खान मन लाग्छ। धेरै मान्छेलाई प्रब्लम छ फ्याटी कुराहरू खाँदाखेरि हेल्थमा, त्यसैले फ्याट कम छ भन्ने बित्तिकै त्यहाँनिर मान्छे इन्फ्लुएन्स भइहाल्यो। र अर्को कुरा बिग टेस्ट, फ्याट पनि कम अनि टेस्ट पनि बिग। तर जबकि यो फ्याट कम हुने बित्तिकै टेस्ट बिग कहिले पनि हुँदैन। हो इन दिस वे
दे हाइड, दे कन्सिल, त्यो झुटो कुरालाई उनीहरूले यसरी कन्सिल गर्छ, लुकाउँछ होइन। दे ओन्ली टक अबाउट द बेनिफिट्स। बेनिफिट्स भनेको नि बिग टेस्ट लेस फ्याट, यस्तो। र अर्को रहेको छ प्लेन फोक्स। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो अन्तिम हो, अन्तिम टेक्निक हो यो। यसको गोल नै के हो भन्दाखेरि यो प्रोडक्ट चाहिँ सबैको निम्ति हो। यो कुनै एउटा विशेष व्यक्तिको निम्ति छुट्याइएको प्रोडक्ट होइन कि सबैले युज गर्न सक्छ। र यो सबैजना, यो मेरो लागि मात्रै पनि होइन, तपाईँको लागि मात्रै पनि होइन, उहाँको लागि मात्रै पनि होइन, यो सबैको निम्ति हो भन्ने किसिमको भावना जगाउन सक्यो भने त मान्छेले किन्छ नि। सबै टाइपको मान्छेले किन्छ नि। अनि सबै टाइपको मान्छेले किनेपछि यो त फाइदाको कुरा भयो। जस्तै कि अब यो इमेजमा हेर्नुहोस्, एकजना गाउँले नानी जस्तो छ होइन, गाउँको नानीलाई टक्क यो खाइरहेको देखाएको छ। यसको मतलब सबैजना अर्डिनरी पिपल क्यान अल्सो युज दिस। यो हामी चाहिँ सबै मानिसको निम्ति उपलब्ध छौँ, हामी सबैको निम्ति बनेका हौँ, यो प्रोडक्ट सबैको निम्ति हो, सबैले युज गर्न मिल्छ भन्ने खालको भावना क्रिएट गरेर यसरी यो टेक्निकद्वारा दे पर्सुएट एन्ड दे चेन्ज द बाइङ डिसिजन, दे इन्फ्लुएन्स आवर बाइङ डिसिजन भन्न सकिन्छ। थ्याङ्क्स फर वाचिङ। हामी अर्को भिडियोमा भेट्नेछौँ।